यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। बालेन शाहले चाहिँ जस्तो अब आफ्नै कार्यालयमा महानगर प्रमुख हुँदाखेरि उनी र उनको टिमले मात्रै प्रयोग गर्न मिल्ने लिफ्ट चढ्थे, तर अहिले काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोल आएपछि उहाँले सार्वजनिक रूपमा त्यसलाई खुला गरिदिनु भएको छ, अथवा जसले पनि चढ्न मिल्ने। हर्क साम्बाङले के भन्नुभएको थियो भने यस्तो स्वार्थी नेताबाट जसले चाहिँ लिफ्ट पनि आफ्नै निजी बनाएको छ, यस्तो स्वार्थी नेताहरूबाट देश बन्दैन भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो। सायद त्यसैको अभिव्यक्तिको परिणाम पनि हुनसक्छ। आज खुला भएको छ होइन यो काठमाडौँ महानगरको यो लिफ्टलाई, कसरी हेर्नु भएको छ पुण्य सर यसलाई? अब यो एउटा महत्त्वपूर्ण परिवर्तन हो। आफूलाई राजा महाराजा भन्दा पनि ज्यादा शौखिन देखाउने होडमा अघि बढेका काठमाडौँ महानगरपालिकाका असफल मेयर जसले राजीनामा दिइसकेका छन् र म प्रधानमन्त्री हुन्छु भन्ने नक्कली झाँसा बाँडेर झापामा पापा खान कुदेका छन् हो, उनले वास्तवमै जसरी जनतालाई हेपेका थिए, दिलमा पत्थर परेका, ढुङ्गा जस्तो मन भएका, मानवता नभएका बालेन शाह वास्तवमै आफूलाई जनताभन्दा धेरै सर्वोच्च ठान्छन् र उनी आफूलाई राजा महाराजा समान ठान्छन्। संयोगले सुडी शाह भए पनि उनले आफूलाई ठकुरी शाहभन्दा कम सम्झिँदैनन्। तपाईँ यसैबाट बुझ्नु कि एउटा लिफ्टको सवालमा त यो मान्छे यति अव्यवहारिक र एकल काटेर अभिजातवादी छ, यति विभेदकारी छ भने यसले राज्यको महत्त्वपूर्ण स्थानमा आफूलाई पुर्याउन सक्यो भने यो मान्छेले त जनताको शिरमा गिर खेलिहाल्छ नि। बालेन शाहले मान्छेलाई मान्छे नगनेको, जनतालाई जनता नगनेको, जनतालाई भगवान नसोचेको र त्यसकारण आज उनले जुन लिफ्ट प्रयोग गर्थे, अब सुनिताजी स्वाभाविक रूपमा अहिले बालेनले छोड्ने बित्तिकै स्वतः कार्यवाहक मेयर हुनुभएको छ र बालेन शाहले मात्रै युज गर्ने पासपोर्टबाट चल्ने त्यो लिफ्ट अहिले सबैको लागि चल्ने बनाइएको छ र यो महत्त्वपूर्ण सुरुवात हो। यो राम्रै भएको छ र फुटपाथमा गरिबहरूले रोजीरोटीको लागि व्यापार गर्ने कुरालाई बालेन शाहले भाँजो हालेका थिए, आज फुटपाथमा पनि व्यापार बिस्तारै चल्दैछ। यो एउटा महत्त्वपूर्ण परिवर्तन, प्याराडाइम सिफ्ट अहिले देखिँदैछ। अब हेर्नु त, रामेशको गीत चोरचार गरेर पाइरेसी गरेर गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन गरिबको चमेली बोलिने कोही छैन भन्थे, आफै गरिब विरोधी छन्। त्यसकारण वास्तवमा बालेन शाहले जुन ढङ्गले लिफ्ट कब्जा गरेका थिए त्यो लिफ्ट अहिले जनताको लिफ्टको रूपमा सार्वजनिक प्रयोगमा आएको छ। यसको लागि हामी पनि उपमेयरबाट कार्यवाहक मेयर हुनुभएको सुनिताजी र त्यहाँको प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईजीलाई धन्यवाद दिन चुक्दैनौँ। मान्छे यी बालेन यो हिसाबले हेर्दा पनि स्वार्थी नेताको रूपमा देखिए, जनविरोधी, देशमा लुसिफरवादी चिन्तनको बीजारोपण गर्ने, ब्ल्याक इनर्जीलाई संस्थागत गर्ने, देश चलाउँछु भन्ने झाँसा दिए पनि देश जलाउन भूमिका खेलेका र सिंहदरबार जलाउने कुराको परिकल्पना गरेका, जबकि तपाईँलाई थाहा छ अन्य कुराहरू यथावत रहेमा पनि देश जलाउने स्क्रिप्ट लेख्नु भनेको अपराधको 25% फत्ते गर्नु। यस्तो काममा संलग्न भएका जसमाथि अनुसन्धान गर्नु पर्थ्यो। उनी आफूले अब नयाँ प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेका छन् देशी विदेशी शक्ति केन्द्रको आधारमा। अहिले अब रवि लामिछानेको बिजोग भएपछि अब अहिले रवि लामिछाने भन्दा बढी लुसिफरवादी ढङ्गले नव जेलेन्स्कीको रूपमा नयाँ व्लादिमिर जेलेन्स्कीको अवतारमा आएका बालेन शाहलाई सिँगार पटार व्यापक गरिएको छ। अब यी दुई बिचको अहिले जुन ढङ्गको पानी बाराबारको अवस्था देखिन्छ होइन, भित्रबाट भुतभुते खरानी देखिरहेको छ, धुवा निक्लिसकेको छ, आगो लागेको नदेखेको मात्रै हो मान्छेले। त्यसकारण रवि लामिछाने फेरि अर्को राष्ट्रघाती काम गर्न जाँदैछ। होइन, रवि लामिछाने त बालेन शाहलाई साथमा नलिकन एक्लै भारत सुटुक्क जाँदैछ भन्ने कुरा, यद्यपि उनको खुट्टामा चोट लागेको हस्पिटलाइज भएको कुराहरू यो बिचमा आएको थियो। फेरि ब्यान्डेज बाँधिएको नक्कली फोटो भनेर पनि बाहिर आयो। अहिले उनी भारत जाँदैछन्। यो भारत कतिपयले चाहिँ उनी शरणमा जान लागे, बालेन शाहबाट भएन, ओहो अब भएर भनेर उनी भारतमा पाउ पर्न जान खोजेको भन्ने कुराहरू आइरहेको छ। के हो वास्तविकता पुण्य सर? अब यसमा यस्तो छ, पछिल्लो समय रासपाभित्र पनि एक्लिँदै गएका र मुद्दाको पेचियो दबावको कारण जुनसुकै समय
बालनहरूकै सेटिङमा फेरि पनि चुनाव अगाडि नै या पछाडि जेल जाने सम्भावना तीव्र भएका रवि लामिछानेको छटपटाट तीव्र छ। हुन त घाउचोट लागेको मान्छेलाई कठैबरा भन्नुपर्छ, स्वास्थ्य लाभको कामना गर्नुपर्छ, तर नक्कली काम्रो बाँधेर नक्कली प्लास्टर लगाएर एआई भिडियो बनाएर पब्लिकको सिम्पेथी भड्काउन खोज्नेहरू वास्तवमै नाटकी नै हुन्, चटकी नै हुन्, चटके नै हुन्। यिनीहरूबाट देश चल्दैन। यिनीहरूले देश चलाउन होइन जलाउन मात्रै जान्दछन्। रवि लामिछाने पनि कौनसा गतिको मान्छे हो? देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता भइसकेका मान्छे, अमेरिकी नागरिक भइसकेका मान्छे, अहिले पनि अमेरिकाको नागरिकता त्यागेको कुनै निशा प्रमाण पेश गर्न सकेका छैनन्। त्यति मात्रै होइन, अब झन्डै आधा दर्जन मुद्दा खेपेका मान्छे हुन्। राजधानी दुरुपयोग, पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा बिउतिरहेको छ। अन्य मुद्दाहरूको पनि चाङमा घेराबन्दीमा उनी छन्। अब अहिले बालन शाहले चुनाव अगाडि नै उनलाई कतै जेल पठाउने प्रबन्ध त गर्दैनन् भनेर पनि देखिएको छ। उता अत्यन्तै धूर्त टाइपका राजनीतिक हिसाबले टप्परटुइया 2 पैसाको योगदान नभएको नेपाली सेना विघटन गर्ने गेम प्लान अन्तर्गत आएको डाक्टर बाबुराम भट्टराईको नयाँ भर्जनको रूपमा देखिएका असाध्यै राष्ट्रघाती पोजिसनमा रहेका नेपालको धर्म, संस्कृति, परम्परा नष्ट भ्रष्ट गर्नुपर्छ भन्ने, तर अहिले चुनावी भाउतोको कारण देवघाटमा नुहाई टोपल्ने र जनतालाई भ्रम पार्ने कुनै विलक्षण बौद्धिक होइन कि टप्परटुइया बुद्धिजीवीको रूपमा देखा परेका स्वर्णिम वाग्ले जसको परिवार र सन्तान अहिले पनि विदेशी नागरिक छन्, उनको श्रीमती भियतनामी हुन्। यस्तो व्यक्ति डबल कार्ड खेलिरहेका छन्। पश्चिमाहरूको त गुडबुकमा छन्। उनले के गरिरहेका छन् भने रविलाई पनि रिजाउने अनि बालनलाई पनि कज्याउने, यो दुईटा भूमिका, कज्याउने भन्दा पनि बालनको पनि खराउ बोक्ने यो भूमिका निर्वाह गरेका छन्। अब यिनी प्योर एन्ड कम्प्लिट स्वर्णिम भनेको डरलाग्दो मान्छे हुन्। यिनी इन्डियन र पश्चिमाको साझा मान्छे हुन्। यिनले रविलाई पनि त्यहाँ पठाउँदैछन्। हेर्नुहोस् है, चाल चल्न सिपालु छन्। उता बालन शाहलाई उक्साइरहेका छन्, आफू म अर्थमन्त्री बन्छु, नयाँ रामशरण महत बन्छु भन्ने छ। अब अहिले देखिएको 3 जना मान्छे बहुत खतरनाक छन्। राजसपा यिनीहरूकै मुठीमा छ। एउटा बाल्लाटार बसेर राजसपाको संरक्षिका बनेको सुशीला कार्की, यिनी खतरनाक पोजिसनमा छिन्। अर्को स्वर्णिम वाग्ले जो विदेशी योजना अन्तर्गत टप्परटुइया तरिकाले एउटै कुनै राजनीतिक योगदान नभए पनि नेपालको राष्ट्रिय राजनीतिमा हावी हुन खोज्दैछन्। हुन त पर्सि चुनाव भयो भने यिनले नराम्रोसँग हार्दैछन् त्यहाँ तनहुमा, त्यो देखिन्छ। रवि त सुरक्षित छैनन्, बालन त हार्ने अवस्थामा छन् भने अब आफै त महादेव उतार्नु टाङ कल्ले देला बर भने जस्तो स्थिति छ। अब एकजना डाक्टर बाबुराम भट्टराई जो राजसपा जस्तो नदेखिए पनि राजसपाका आत्मा हुन्। पुलिस अहिले जस्तो रवि बालनको भनौँ न यो गठबन्धन एकतालाई चाहिँ पश्चिमा किताले हेरिएको थियो होइन, अहिले चाहिँ अब भनौँ न रवि चाहिँ यो पश्चिमा किताबाट विश्वास गर्न छाडेको हो कि अब त्यही भएर भारतको शरणमा जाँदैछन् कि भन्ने पनि चर्चा भइरहेछ। कसरी हेर्नुहुन्छ यो, के कतिको सत्य छ यो तर्कमा? अब यस्तो छ, यो पुँजीवादी विश्व शक्ति खास गरी अमेरिका, वेस्टर्न युरोप र गर्लफ्रेन्ड फेर्ने सोख भएको प्ले बोय उस्तै हो। जसरी प्ले बोयले नयाँ नक्कली मिल्ने बित्तिकै पुरानो गर्लफ्रेन्डको नम्बर पनि डिलिट गर्छ, फेसबुक र इन्स्टामा पनि ब्लक गर्छ, व्हाट्सएपमा पनि ब्लक गर्छ। त्यसै गरी रवि लामिछानेको उपादेयता भनेको अब आँप चुहिएपछि फ्याक्ने कोया सरह भयो। किनभने जेलेन्स्कीको खोजी पहिला रविमा गएर टुङ्गिएको थियो। अब नयाँ जेलेन्स्की पायो बालन शाह र जेलेन्स्कीको लेफ्टिनेन्ट पनि पायो स्वर्णिम वाग्ले, अनि जेलेन्स्कीको सल्लाहकार पनि पायो बाबुराम भट्टराई, जसलाई राष्ट्रपति बनाउनको लागि सिँगार पटार गरिँदैछ भन्ने बित्तिकै सुशीला कार्की, बाबुराम भट्टराई, स्वर्णिम वाग्ले जस्ता मान्छेहरू मेन्टर रहेर राजसपा भन्ने पार्टीलाई देशलाई विघटन गर्ने, सेनालाई डिजल्भ गर्ने र देशको धर्म संस्कृति नष्ट गर्ने, देशलाई अन्तर्राष्ट्रिय युद्धको मैदान बनाउने जो कोसिस भएको छ, रवि लामिछाने स्ट्राटेजिक रूपमा धेरै पछाडि परेको हुनाले पुरानो एउटा सम्बन्ध कायम गरे रहेछन् रविले स्वर्णिमसँग गएर। मुकुल ढकालले जे भनेका थिए त्यो कुरा सही निस्कियो। उनीहरूले चाहिँ दूतावासमा गएर नेपालको भुटानीकरण गर्ने, नेपाललाई सिक्किम जस्तो बनाइदिने, तर प्रधानमन्त्री अर्थमन्त्री बन्ने कुरा बाचा कसम क्रिया खाएका रहेछन्। तपाईँलाई एउटा कुरो भनौँ, मोदीको भाइ नेपालको होटल द्वारिकामा बस्दा
एकदमै समसाझै भेट्ट गएर ठेकी कसरी टक्राएकै हो नि रवि लामिछाने। ए। देशको नागरिकता त्याग्ने मान्छे हो यार रवि लामिछाने स्वार्थको लागि। होइन, हर्क साम्पाङले विगतदेखि नै हर्क साम्पाङले भन्दै आउनु भएको थियो कि हर्क साम्पाङले के भन्नुभएको थियो भने होइन रवि बालेन कुलमान त पछि फर्किए होइन, रवि बालेनहरूलाई मिलाउने भनेको यो एमसिसीवादी विदेशीकै गठबन्धन हो भन्नुभएको थियो। आज पुष्टि हुँदैछ, पुष्टि हुँदैछ। हर्क साम्पाङले भने जस्तो पुष्टि हुँदैछ अहिले। हर्क साम्पाङज्यूले भनेको कुरा सरेआना ठिक, किनभने लुसिफरवादीहरूको कब्जामा लानको लागि रविले पनि कुनै न कुनै हिसाबले योगदान गरेका छन्। हेर्नुहोस्, रवि लामिछानेले गैर कानुनी तरिकाले नक्कली पत्र बनाउन लगाएर अथवा नक्कली पत्रको आडमा यसमा त सबै अनुसन्धानमा तानिन्छन्। गृह मन्त्रालयको असली पत्र थिएन, त्यो पत्र लिएर गएर आफूले आफैलाई एउटा नायक जसरी प्रधानमन्त्री हुन्छु भनेर गाडीमा सर्र आएका होइनन् उनी। कुन चालले उनी फेरि गए जेलमा, उनको कारणले 15,000 अपराधीहरू जेलबाट छुटे र तिनले कति गोलीगट्टा लिएर गएका छन्, अपराध मचाइरहेका छन्, 2-4 जनाको हत्या गरिसके। त्यसकारण रवि लामिछाने घातक मान्छे हुन् र उनको नाउँमा हिजो आत्महत्या भयो, त्यसको दुरोत्साहनको मुद्दा पनि उनलाई कमजोर बनाइयो। त्यो बेलामा अन्तर्राष्ट्रिय राष्ट्रिय सेटिङमा रवि लामिछाने तगडा थिए। अहिले रवि लामिछाने क्रमशः कमजोर हुँदै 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 गएर उनको स्थान बालन शाहले लिएपछि यी दुईटाको बिचमा गाँड कोराको भुँडी फोराफोर पानी बाराबार छ भनेर मान्छेले अनुमान गरिरहेका छन्। को बढी लुसिफरवादी हुने भन्ने कुरामा तीव्र प्रतिस्पर्धा छ र स्वर्णिम वाग्ले जस्तो घातक शकुनी त्यो पार्टीमा छ, देश विरोधी शकुनी ऊ जस्तो भल्गर, यस्ता भल्गर मान्छेहरूले पोलिटिकली भल्गर मान्छेले देशलाई छिया बनाउन खोजिरहेका छन्, देशको धर्म संस्कृति नष्ट गर्न खोजिरहेका छन्। त्यसकारण यो बेलामा चुनावको माहौल भएको बेला भारतमा के गर्न जाँदैछन् रवि लामिछाने? जनआस्थाले त न्युज क्यारी गर्यो, 5 फेब्रुअरीदेखि 10 फेब्रुअरीसम्म जाँदैछन्। बाहना के रहेछ भने त्यहाँ रहेको प्रवासी नेपालीहरूलाई सम्बोधन गर्ने रे। अब घाइते भने होइन, टोइलेट बाथरुम जान सक्दैनन् भनेको छ, कठैबाट भन्यौँ स्वास्थ्य लाभको कामना गरौँ, फेरि उनी त त्यता जाँदैछन्। त्यहाँको मान्छेलाई खर्च पानी दिएर नेपाल ल्याउने, गाडीमा भित्राउने, सुदूरपश्चिम र कर्णाली क्षेत्रको मान्छेलाई भन्ने प्लान रे उनीहरूको। र त्यो त देखाउने हात्तीको धारा जस्तो हो। भित्री गोप्य कुरा मैले पाएको सूचना झुटो होइन भने अमित शाहसँग भेट गर्दैछन् योगी वा अमित शाहसँग, भारतीय गृहमन्त्री हो। अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आशीर्वाद लिन जान खोजेका हुन्। ए बाबा, नेपालको राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीलाई छाप्न दिने निर्णय, घातक राष्ट्रघाती निर्णय कुन कमिसनको आधारमा गरेका थिए रवि लामिछानेले त्यतिखेर? यस्तो निर्णय गर्ने मान्छेले देशलाई माया गर्छ, आफ्नो देशको नागरिकता त्यागेको, यिनीहरूले त देश बेच्छन्। त्यस कारणले गर्दाखेरि अहिले बालन शाह र यिनले एउटै पनि मञ्च सेयर गरेका छैनन् जनकपुरपछि। र अब यहाँ घिउ बेचुवा र तरबार बेचुवाको जस्तो जुवाको लडाइँ हुँदैछ। रवि लामिछाने खबरदार, भारतमा गएर फेरि नयाँ सन्धि सम्झौता गरिदिन्छौँ भनेर बाचा कसम खाएर नआउनु। नेपालमा यसै पनि हजारौँ हेक्टर जमिन मिचिँदा पनि यिनीहरूले आवाज उठाएका छैनन्, एमसिसीको विरोध कहिले पनि गरेका छैनन्। त्यसकारण यिनीहरू मोरलेस विदेशी शक्ति केन्द्रद्वारा गाइडेड र यो देशलाई समाप्त पार्न आएका तत्त्वहरू हुन्। सम्भवतः बालन शाहले रवि लामिछाने चुनाव जित्ने अवस्थामा पुगे भने उनले यो मुद्दालाई चर्काएर सम्भवतः अदालतबाट राजधानी दुरुपयोग, पासपोर्ट दुरुपयोगकै मुद्दामा रवि लामिछाने चुनाव नलड्ने अवस्था आउन सक्छ। त्यो मने मने म्या भन्दै त्यो बाख्रा पाठा च्यापेर हिँड्ने अनि कुखुरालाई भोट माग्ने, बाख्रालाई भोट माग्ने आशिका छैनन्। उनको पिआरधारी हुन् उनी, जनआस्थाले न्युज देख्यो। तर त्यो विषयमा निर्वाचन आयोग मौन, केही पनि एक्सन लिएन। जर्मन दूतावासले समेत उनलाई बोलाएर छलफल गर्यो। यो त संवेदनशील कुरा हो नि त, त्यहाँको नागरिक हुने भनेको त। अनि अर्को कुरो, यिनको त फौजदारी केसमा 1 वर्ष अगाडि नै दण्डित गरेका छ नि त अदालतले। तपाईँलाई थाहा छ नि, भक्तपुर जिल्ला अदालतले उनको एउटा फौजदारी केसमा उनले जासुसी चस्मा लगाएर यही ठाउँ पशुपति क्षेत्र विकास कोषमा आएर भिडियो खिचेको आदि इत्यादि र त्यहाँ पुलमा गएर वितण्डा गरेको भनेर उनलाई 10,000 कैद र 5 दिन जरिवाना गरेको थियो। 5 दिन सजाय तोकेको थियो। 5 दिन सजाय उनको पुरा भयो। 10,000 रुपियाँ जरिवाना तिरेपछि अहिले उनी कानुन त चुनाव उठ्न सक्दिनन्। उ त्यो खगेन्द्र सुनार हेर्नुहोस्, देशमा साम्प्रदायिक सद्भाव भड्काउने गरी गाई काटेर खान पाउनुपर्छ भनेर वक्तव्यबाजी गर्दैछन्। बिचरा रमेश भाइप्रति मलाई दया लाग्यो। कुन जमानामा बोलेको कुरा भन्छन्, उल्टो कुरो, राष्ट्रघाती कुरो, देशद्रोही कुरो, साम्प्रदायिक कुरो जहिले गरे पनि त्यो घातक हो।
के खगेन्द्र सुनारले 10 औँला जोडेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू मलाई माफ गर्नु होला, मैले बोल्नै नहुने कुरा बोलेँ, मेरो चिन्तन परिवर्तन भयो भने त उनले त काटाकुटुक गरेर रमेश प्रसादले त के भने यदि रवि लामिछाने सहकारी ठगीमा दोषी देखे म राजनीति नै छोडिदिन्छु भने। अब उनले राजनीति एउटा कुरो के भने उनले छोड्नै पर्ने होला नि त, किनभने रवि लामिछाने नै उनको सहारा हो। रवि लामिछानेको डुङ्गा डुब्दा उनी पनि डुब्ने खतरा हुन्छ। रमेश भाइप्रति मेरो सिम्पेथी छ र रमेश भाइले जसरी अहिले खगेन्द्र सुनारलाई काँधमा बोकेका छन् होइन, वास्तवमा भन्ने हो भने कहिले कहिलेको भिडियो काटेर ल्याएको भनेका छन्। कहिले कहिले गएन रमेश भाइ, 2 महिना अगाडिको ऊ त्यो पासाङजी मेरो लिनु ठिक अगाडि लिएको रहेछ, मैले अहिले त प्राइभेट गर्न लगाएँ के अरे। हामीलाई थाहा छैन त्यो भिडियो कहिलेको, फुल वाच गरेका छौँ हामीले त्यो पोडकास्ट। त्यस कारण अब यिनीहरू जे पनि भन्ने जे पनि गर्ने, अब कोही मोबाइल पसलेलाई टिकट दिएको छ, कोही कहाँ गरेको छ, अब हेर्नु त जम्मै क्वालिटी लेस अराजनीतिक खल्लीबल्लीहरूलाई चुनावमा उम्मेदवार बनाएको छ। झापामा र्याखी पारिदिए, बिहान म कहाँ पनि हाम्रोतिर पनि घन्टी हल्लाउँदै गएको थिएँ। त्यहाँ जनताले सोधे यो चर्चको घन्टी हो कि के हो, 21 जना पास्टरहरूलाई त टिकट दिनुभएछ तपाईँहरूले, आयो नि त तथ्य। हुन त हामी सर्वधर्म समभावमा विश्वास गर्छौँ, जनआस्थाले सबै न्युज आइसकेका छ होइन। हिजो एकनाथ ढकालवाला युनिभर्सल चर्चवाला फन्डा आउँदा एमाले महँगो मूल्य चुक्ता गर्नुभयो र आज 21 जना पास्टरलाई त उनीहरूले टिकट दिइसकेका छन्। तपाईँले गौर गरेर हेर्नु भएको छ, त्यो घन्टी पशुपतिनाथको घन्टी जस्तो छैन नि, चर्चको घन्टी जस्तो देखिन्छ। र अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो, जर्ज सोरस फाउन्डेसनद्वारा पालित पोषित हुन् र यस्ता अपवित्र देशलाई नै बर्बाद बनाउने गरी विभिन्न ठगी अपराधमा संलग्न भएका दोहोरो पासपोर्टधारी, ठगठाग गर्ने, सामाजिक छवि नभएका खल्लीबल्लीहरू, गिदाङ्गेहरू, नौटङ्कीवाजहरूलाई जसरी टिकट दिएको छ, एउटा खत्री केटो बुई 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 उफ्रिरहेको हुन्छ 24 घन्टा होइन, न तर्क छ, न लजिक छ, न विचार छ। अब बालन शाहलाई तपाईँको एजेन्डा के छ भने एजेन्डा त हाम्रो ब्लू प्रिन्ट आउँछ, हाम्रो घोषणा पत्रमा आउँछ भन्छ। ए बाबा, नेपालको भू राजनीतिक विषयमा, नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, डोमेस्टिक पोलिटिक्सको विषयमा, भू राजनीतिको विषयमा, असंलग्न परराष्ट्र नीतिको विषयमा, पञ्चशीलताको विषयमा, हाम्रो विचारको विषयमा जस्तो केही नभए पनि अहिले देशमा अन्तर्राष्ट्रिय वैचारिक ध्रुवीकरणको हिसाबले 2वटा पावर सेन्टर त छ। एउटा सोसियलिस्ट मोड अफ प्रोडक्सन अर्थात् समाजवादी अर्थ राजनीति, समाजवादी उत्पादन प्रणाली छ, त्यसमा कम्युनिस्टहरू र मोरलेस हर्क साम्पाङ त्यहाँ हुनुहुन्छ, जसले समाजलाई धुरीमा राख्छ, राष्ट्रियतालाई सम्वर्धन गर्छ, विकासलाई केन्द्रबिन्दु बनाउँछ, व्यक्ति होइन समाजलाई प्राथमिकता, राष्ट्रलाई प्राथमिकता दिन्छ भने सो त हाम्रो संविधान पनि समाजवाद उन्मुख भनेको हुनाले के कति छ त्यो बेग्लै कुरा हो। यो विचारधाराको हिसाबले हर्क साम्पाङज्यू र कम्युनिस्ट घटकहरू मोरलेस के भए, समाजवादी शिविरका भए। काङ्ग्रेस रामशरण महतहरू हावी भइसकेपछि त्यो पार्टी बिपीको समाजवादलाई पोली खाएर अहिले रामशरण महतको नव उदारवादको ढाक्रे बनेको हुनाले त्यो पार्टी पुँजीवादी नव उदारवादी हो, त्यो क्यापिटलिस्ट मोड अफ प्रोडक्सनमा विश्वास गर्छ। अझ गगन थापा त निखुर पश्चिमा अनुहार हुन्। त्यस कारण मैले भन्न खोजेको अब यो रासपा कहाँ कि लाउ उतिर कि लाउ मैतिर विचारै छैन। कम्युनिस्ट भेट्यो, समाजवादी भेट्यो, ओहो नमस्ते है हामी पनि त्यही हो भन्यो। जसो जसो बाहुनबासी उसे उसे स्वाहा, जता काफल पाक्यो त्यतै चरी नाच्यो भन्नाले अर्को क्यापिटलिस्ट भेट्यो, लिबरल डेमोक्रेटिक भेट्यो, ओहो हजुर हामी पनि त्यही हो नि, तपाईँ जे हो त्यही हो भनिदिँदा सजिलो हो। विचारै नभएको, सिद्धान्त नै नभएको, महात्मा गान्धीले भन्थे नि विचारविहीन राजनीति, सिद्धान्तविहीन राजनीति अपराध हो भनेका थिए कि त्यो राजनीतिलाई हो रासपाले देशलाई अनन्त ब्ल्याक होलमा लाने, बर्मुडा ट्रायङ्गलमा लगेर फसाउने षड्यन्त्र गरेको छ। यो पार्टीबाट पार लाग्दैन, यो लुसिफरहरूको क्लब हो, यो देशद्रोहीहरूको ग्याङ गिरो हो। अनि रवि लामिछानेको विषयमा कुराकानी गर्नु। अब अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, हेर्नुहोस् हर्क साम्पाङज्यू र कुलमान घिसिङज्यूलाई सर्वश्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले टेलिफोन गर्नु, राष्ट्रवादीहरू त एक ठाउँमा आउनु पर्यो नि। टेलिफोन संवाद भयो होइन, हुनुपर्छ। अब चुनावी सहकारी तालमेल के कसो त्यो बेग्लै कुरा, त्यो अहिले टेक्निकली कति सम्भव छ छैन त्यो बेग्लै कुरा हो। तर त्योभन्दा पनि राष्ट्र अभूतपूर्व सङ्कटमा छ। सम्भवतः आज सर्वोच्च अदालतबाट पेशी तोकियो भने संसद पुनर्स्थापनाको कोर्स अगाडि बढ्छ। तपाईँले न्युज पनि अपडेट गर्नुहोला। भरेसम्म एउटा सूचना आउला, 20 गते साधारण तारिक दिएको थियो, आज के कसो हुँदैछ
त्यसकारण एमिकस क्युरी डाक्ने नडाक्ने अथवा फास्ट ट्र्याकबाट गएर गर्ने कि त्यो अदालतले विचार गर्दैछ। जे होस् यो चुनावपछि देश झनै भड्खारोमा जान सक्ने, झनै देश बर्बाद हुन सक्ने, झनै तिल्के मिल्के झिल्के नक्कली झक्कली आउने। यो त गाई जात्रा रहेछ, काहीँ नभए जात्रा हाँडी गाउँमा। ल हेर्नु त, भ्लादिमिर जेलेन्स्कीका अनुहारहरूलाई सेलिब्रेटी बनाएर चुनावी सभामा लान सक्नु नै जनताको लागि सबभन्दा ठुलो उपलब्धि रे। हामी बालेन्सा र रविजीलाई जसरी पनि ल्याउँछौँ भनेर त बाचा गर्दै हिँडेका रहेछन्। सोभिता पनि त्यही भन्ने, डिपी अरियाल पनि त्यही भन्ने, हुँदा हुँदा अब के अरे रिमालले मात्रै भनिन् भने सबैको एउटै भन भाइ हो म देउसी रहेछ भनेपछि कस्तो विचित्रको पार्टी। जनताको बिचमा नेता नगएर के स्विमिङ पुलमा पौडी खेलिरहन्छ, भाँडाकुटी खेलिरहन्छ, स्नुकर खेलिरहन्छ। जनताको बिचमा नेता जान्छ भन्नु कौन सा ठुलो कुरो हो त? यो त सामान्य कुरा भयो। सामान्य कुरो भएन भने त्यो स्वाभाविक कुरा हो। कर्मचारी 10 बजे अफिस आउँछन् है भन्ने प्रतिबद्धता गर्नुपर्छ त। के कुरो गरे? पत्रकारले भिडियो खिच्छन् है भन्नुपर्छ। नेता त जनताको बिचमा जान्छ। उनीहरूको त के रहेछ भने नजानी नीति रहेछ। त्यहाँ जाँदा टिकट काट्नुपर्ने मान्छे हामीले सित्तै ल्याइदिउँ भनेर जनतालाई दया गरेको देखाउने। यस्ता लाबर पाडेबाट चल्छ देश। त्यसैले म भन्छु देशलाई अहिले अभूतपूर्व सङ्कटमा पार्नको लागि लुसिफरवादीहरू एकजुट भएका छन्। यिनीहरूलाई धुलो चटाउनुपर्छ। यहाँनिर हर्क साम्पाङ बारे चाहिँ जस्तो मान्छेहरूले हल्का ढङ्गले टिप्पणी गर्छन्, त्यही विषयलाई चाहिँ चर्चित गायिका जो रामचन्द्र काफ्लेको श्रीमती पनि हुनुहुन्छ, अर्का गायक, उहाँ जुनु रिजालले चाहिँ लेख्नु भएको छ स्ट्याटस 1-2 दिन अगाडिको हो। उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने वास्तवमा हर्क साम्पाङलाई जति हल्का रूपमा मान्छेले हेर्छन् त्यति हल्का नेता उनी होइनन् है। उनका पछिल्ला अन्तर्वार्ता हेर्दा सामान्य बौद्धिक चेतना भएकाले नबुझ्ने त्यस्तो तर्क उनी गरिरहेका छन्। अर्थात् उनको चेतनाको स्तर निकै उच्च छ। माटोको महत्त्व बुझेका, श्रमको महत्त्व बुझेका, उनको चुनावी एजेन्डा निकै नै राम्रो छ। यस्तो राम्रो तर्क गर्न जान्नेले सधैँ यसरी नै प्रस्तुत भइदिए सुनमा सुगन्ध हुन्थ्यो कि भनेर भनेका छन्। यो एकदमै अमूल्य सुझाव हो, एकदमै राम्रो छ। तपाईँलाई एउटा कुरो भनौँ कि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश विकास जनता समृद्धिको पक्षमा अहोरात्र घोटिने, देशको चिन्ता र चिन्तन गर्ने, राष्ट्र बलियो बनाउन सधैँभरि हमेसा चिन्तनरत रहने, लुसिफरवादीको पकडबाट देशलाई त्यो बागे पन्जाबाट मुक्त गर्नको लागि अगाडि बढेको परम देशभक्त हर्क साम्पाङज्यू, जसको शरीरमा एउटा पनि विवादको दाग छैन। हो, एउटा दुईटा कुरा के छ भने कतिपय साथीहरूले बेला बेलामा यो भएन ऊ भएन भन्छन्। त्यो भइराख्छ, मान्छेको आफ्नो मौलिक स्वभाव हुन्छ। मेरा पनि कयौँ कमजोरीहरू छर्लङ्गै देखिन्छन्, बिस्तारै सुधार्दै लाने हो। उहाँ परम देशभक्त हो, इमान्दार हो, देश बनाउन आएकै हो। मैले भनिरहेको छु, स्थापित परम्परागत बलियो सुदृढ मूलधारको दललाई ट्रस्ट गर्नुहुन्छ, नेकपा एमालेको विकल्प छैन। नेकपा एमाले र केपी शर्मा ओलीलाई ढुक्कै छ, विश्वास गर्नुहोस्। भ्रमका तुवालोहरू हटाइदिनुहोस्, आशंकाका बादलहरू हटाइदिनुहोस्। अब तपाईँलाई नयाँ शक्ति नै चाहिने भयो। पुरानो टेस्ट गऱ्यौँ भन्ने लाग्छ भने इमान्दारीपूर्वक तपाईँले यो घन्टी सन्टी आइरे गाइरे भाइरे खाइरे यो छोडिदिनुहोस्। सिधा गएर हर्क साम्पाङलाई सपोर्ट गर्नुहोस्। नयाँहरूमा हर्क साम्पाङ उत्कृष्ट हो होइन, उहाँ नै हो। नयाँ भनिएकाहरूमा तैविषय कुलमानजी सुशासनको मामिलामा केही भुलचुक भए पनि लोड सेडिङ मुक्त देश बनाउने मान्छे हो। रवि लामिछानेको चङ्गुलबाट त मुक्त भयो नि त। कुलमानले त त्यहाँभित्र गएर जजमेन्ट गरेका छन् नि। कुलमान त सरकारमा बसेको मान्छे, इन्टेलिजेन्स सूचना छ। त्यतिकै कुलमानले एउटा जोखिम त मोल्या हो नि त। रासोपा भए ढुक्कै छ उनी चुनाव जित्न सक्थे होलान्, तर उनी रासोपा छोडेर एक्लै किन हिँडिरहेका छन्। अस्ति मैले त्यो पत्रकार भाइ दिनेश भाइको त्यहाँ अन्तिम प्रस्थानमा पनि आर्यघाटमा भेटेका थिएँ। त्यहाँ मसँग भेट्नुपर्छ है भन्नुभएको थियो। हो, म तपाईँलाई स्पष्ट रूपमा के भन्छु भने म कुलमानजीको राजनीतिक विचारधारासँग असहमत हुन सक्छु, तर भोल्टियरले भने जस्तो म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति लड्छु भन्नुभएको थियो। विचारै नभएको यो रवि लामिछाने र बालेन शाहको यो क्लब ग्याङ गिरोहको कामै छैन। यिनीहरूको डुङ्गा डुब्दिनै हो, ढिलो चाँडो। म आज तपाईँको क्यामेरा अगाडि ठोकुवा गरेर भनिदिन्छु, टाइटल राख्नुहोस्, थम्बनेल राख्नुहोस्, यी पात्रहरू अबको नेपालको राजनीतिमा 5 देखि 10 वर्षभित्र त्यसरी नै हराएर जानेछन् जसरी झिलिक्क चम्किएको धुमकेतु आकाशबाट हराउनेछ। ए रवि बालेनहरू तपाईँ प्राकृतिक रूपमा जुन चिज जति छिटो आउँछ नि तीव्र गतिमा, चाहे सुनामी आदि तुफान त्यसै गरी जानी हो क्या। मन्द मन्द शिर चलेको हावा कहिले हराउँदैन। यिनीहरूको नाटकीय उपस्थिति
देशमा जसरी लतार र मान्छेको माइन्ड मेनिपुलेटिङ गरेका छन्, डेमोक्रेसीको खिल्ली उडाएका छन्, राज्य शक्ति पुरा दुरुपयोग गरेर सामदाम दण्डभेद नीति प्रयोग गरेर घेराबन्दी गरेर जनतालाई भ्रम पारेर एल्गोरिजम मार्फत भ्रम फैलाएर सोसियल नेटवर्किङ साइट कब्जा गरेर यिनीहरूले जसरी देशलाई तबाह गर्न खोजिरहेका छन्, ढिलो चाँडो जनताले बुझ्दैछन्। रवि बालेन भन्दा चाहिँ कुलमान असल हुन्, रवि बालेन कुलमान भन्दा नै असल चाहिँ हर्क साम्पा हुन्। एक्ज्याक्टली। अहिले मैले भनिहालेँ, स्थापित शक्तिको भरोसायोग्य लिडर भनेको कालापानी एम्पियादुराको महान नक्सा प्रकाशित गर्ने, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने र विकासको र समृद्धिको कुरामा ब्रेक थ्रु गर्ने व्यक्ति केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष। युवा पुस्ताबाट होनार प्रतिभाको रूपमा अगाडि बढेको देशलाई चाहिने मान्छे हर्क साम्पाङ छु। हजुर, यहाँनिर अब राष्ट्रपाको जुम्लातिरको एकजना नेता जसले आफ्नो टिकटै हराए, डटपिन बेची मैले 25,000 जम्मा गरेर चाहिँ उम्मेदवारीको लागि निवेदन दिएको हो, प्रत्यक्ष उम्मेदवारीको लागि भनेर भनेका थिए। उनले अहिले एउटा अन्तर्वार्ता के भनेरहेछ भने राष्ट्रपा महामन्त्रीले तेरो हैसियत भात खाने छैन, मसँग हिँड, म व्यवस्था गर्छु भन्नुभयो भनेर रुँदै उनले अन्तर्वार्ता दिएर कसरी हेर्नु हो। त्यहाँ त के भने चप्पलले छाप्रे अनि फुटपाथमा हिँड्नेहरू गरिब दुखीलाई त त्यहाँ त पुरै सामन्तवादी तरिकाले बुलडोजर चलाइन्छ। ती महानुभाव आफै त्यो महामन्त्री कि के भन्ने मान्छे राजनीतिक होइनन्, चुनाव हार्दैछन् राम्रो छ होइन आफ्नो क्षेत्रमा। त बिचरा महेन्द्र पाण्डे भनेको यहाँ पनि आउनुहुन्थ्यो, हामीसँगै चिया पनि खान्थ्यौँ, बडो सज्जन मान्छे लाग्ने मलाई होइन। उनी हुम्लाका बडो दुःख गरेका मान्छे, डटपेन बेचेर उनले दिएको 25,000 फिर्ता गर, खुर्क, एउटा गरिबको आँसुले पोल्छ तिमीहरूलाई। अहिले उहाँ विप्लवको पार्टीमा जानुभएको छ, ठिक छ, अलिकति वैचारिक रूपमा क्रान्तिकारी विचारधाराको पार्टी हो विप्लवजी, विद्रोही स्वभावको हो, त्यहाँ उहाँलाई ठिक छ। महेन्द्र पाण्डेजी त्यहीँ जानु पर्थ्यो, त्यहीँ जानुभयो जहाँ जानु पर्थ्यो। तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु कि महेन्द्र पाण्डेजी जस्ता मान्छेहरू, धेरै मान्छेको करोडौँ रुपियाँ राष्ट्रपाले झ्वाम पार्थ्यो। त्यो त देख्दै यो देशमा निर्वाचन आचार संहिता छैन कि निर्वाचन आयोगले के हेरेर बस्छ? हुन त सरकारै उनीहरूको कानुनभन्दा माथि उनीहरू छन्। जुन दिन संसद पुनर्स्थापना हुन्छ यिनीहरूको नाकमा नत्थी लाग्छ। अपराधको सजाय भोग्न जेलमा बास हुनुपर्ने मान्छे एउटा अर्को नौटङ्की छ। एहे भीमसेन थापा भने को रहेछ म त चिन्दैन थिएँ, यहाँ आएर पो नाम सुनि भन्छ। पहिलो शहीद लखन थापा मगरको अपमान गर्छ भनेपछि त्यस्तो झेल्के जसलाई न इतिहास थाहा छ न केही थाहा छ, बारबारा फाउन्डेसनबाट प्रीतिबद्ध मोमेन्टको नाउँमा एकछिन विरोधी गतिविधिको लागि आइएनजिओको धन्दा सेट भएका ट्यापे मुन्द्रे गजडीहरू आज हाबी भइरहेको छन् राष्ट्रपा मार्फत। राष्ट्रपाले देश जलाउनेहरूलाई पुरस्कृत गरेको छ, छानी दोहोरो नागरिकताधारी, पासपोर्टधारी, विवादास्पद मान्छे, मोबाइल पसल चलाउने जुल्फेहरू होइन, सुल्फेहरू, यस्ता मान्छेलाई उसले पुरस्कृत गरिरहेको छ। र तपाईँले भने जस्तो महेन्द्र पाण्डेको हुर्बत लिनु भनेको लाखौँ लाख गरिब दुखी रोगी असहायहरूलाई हेप्नु हो। त्यो पार्टी धनीहरूको 25,000 फिर्ता गर्नुपर्छ राष्ट्रपाले, होइन सबको फिर्ता गर्नुपर्छ। म राष्ट्रपाललाई भन्छु, एक त 50,000 कसैको पनि लिन मिल्दैन। खुरुक्क त्यो भोलि मानव चुनाव हुन्छ कुनै दिन र छानिएर जाने समानुपातिक लिस्टका व्यक्तिसँग नि उनीहरूले लिन मिल्दैन। ल त्यो त ठिकै छ, उनीहरूले त्यसलाई लेबी नै सम्झे। जो मान्छे उनीहरूले कति 20 सिट पुऱ्याउलान् संसदमा, समानुपातिकमा 25-30 कति पुऱ्याउँछन् म्याक्सिमम। त्यो बाहेक उनीहरूले जोसँग उठाएका छन् नि समानुपातिक र प्रत्यक्ष भनेर, जसले टिकट लिन सकेका छैनन्, टिकट लिने पनि समानुपातिकमा नाम हुने पनि सबैले त तपाईँको गर्दैन। तपाईँलाई थाहा छ सबै व्यक्तिले त संसदमा इन्ट्री मार्न सक्दैन नि। त्यो हाम्रो एकजना मित्र हुनुहुन्थ्यो साजन विश्वकर्मा, बडो सज्जन, भक्तपुरमा थलो किलो भएको, कहाँ गएर एउटा टपरटो यहाँ कहाँको झिल्के आएर तपाईँको टिकट पड्काइदिएछ। बेचारा साजन हेरे साजनजी त्यसरी अपमानित भएर नबस्नुहोस्, विद्रोहको झन्डा उठाउनुहोस् राष्ट्रपाबाट। हजुर, बालेन शाहले झापा भनेछन् हामीले चाहिँ खोला किनारको बस्तीहरूलाई हटाउन खोजेको भनेको उहाँहरूलाई नै बचाउन खोजेको, मानवताको नाताले पनि अथवा भनौँ न त्यहाँ सुरक्षाको हिसाबले पनि खोला किनारमा बस्दाखेरि बाढी पहिरो आउँछ, त्यो हिसाबले हामीले हटाउन खोजेको, हामीलाई गरिबलाई हेपेको होइन भन्ने कुरा गरे। कसरी हेर्नु? बालेन र मानवताको बिचमा गोरु बेचेको साइन पनि छैन। वाट अ जोक्स यार।
मजाक हो, ठट्टा हो। प्रधानमन्त्री भन्ने पद चोर बजारमा राखिएको सेकेन्ड ह्यान्ड गाडी हो जसलाई खरिद बिक्री गर्न सकियोस्। कस्ता कस्ता मान्छेलाई प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरिएको छ, कति फोहोरी खेल खेलिएको छ, तपाईँले देखिरहनु भएको छ। अब बालन शाहले दिउँसै रात पार्ने कुतर्क गरेछन्। जबकि मैले भनिहालेँ गरिबलाई फुटपाथबाट खेद्ने यिनै, अनि सुकुम्बासीलाई पुनर्वासको व्यवस्था नगरिकन डोजर आतङ्क मचाउने यिनै होइन, लाखलाई विस्थापित गर्ने यिनै। अब देशभरि फेरि कहाँ कहाँ खेद्ने हुन्, कहाँ कहाँ के गर्ने हुन्, त्यसको ठेगान छैन। बालन भनेको समग्रमा गरिब दुखी विरोधी हुन्। उनले नदी किनारको बस्तीलाई हटाउँछु भन्नुको मतलब नदी किनारमा बस्नेहरूको थापथलो विरुद्ध उनले धावा बोलेका छन्। 20 मिटरको मापदण्ड कायम छ। अहिले अदालतले पनि विथड्र गर्यो के अरे होइन, नयाँ फैसला सुनायो। आफ्नै फैसला विरुद्ध पनि भ्याकेटमा गएर नयाँ फैसला सुनायो भन्ने सुनेको छु। बालन शाह भने नाटकीय मान्छे हुन्, उनी गरिब विरोधी हुन्, उनी धन्दा सेठहरू मालपानीवालाहरूको हुन्। अब मालपानीले 8 करोडको गाडी दिए बापत ऱ्यापर राउले त भने त 300-400मा दैनिकी चलाउने मान्छे होइन, कुनै समय सस्तो खाजा नास्ता खाएर हिँड्ने, 3 ठाउँमा स्टार्ट बन्द हुने टाइपको खटरो बाइक लगेर पल्सर बाइक बिजुलीको पोलमा ठडाउनु पर्थ्यो र स्ट्यान्ड नहुनाले त्यस्तो अवस्थामा भएका बालन शाह आज 8 करोड 9 करोडको गाडी चढ्छन्। अनि मालपानीको भविष्यको मालपानीको प्रबन्ध गरिएको रहेछ। गोर्खावाला सुर्तीजन्य पदार्थको व्यापार गर्ने दोहोरो नागरिकताधारी मालपानीको एउटा दाउ रहेछ। जनकपुर चुरट कारखानाले चर्चिएको अरबौँको अमूल्य जग्गा सित्तै कौडीको दाममा हत्याउने हो, त्यसलाई साथ दिन यी अगाडि बढेका रहेछन्। यी कहाँ कहाँ गरिबका मान्छे हुन्छन्, गरिब के अरे कमन मान्छे, कमन पिपुल हिँड्ने ठाउँमा लिफ्टमा नचढ्ने, होटल जनताले देखे भनेर होटलै छाड्ने। अब हेर्नु त पोस्टमार्टमको कुरो हिजो जनआस्थाले सबै लेख्यो, दिनेश सिटौला भाइको। यिनीहरूले त पोस्टमार्टमै गर्न चाहेका रहन्छन्। फोटो भिडियो कहीँ आएन, फोटो भिडियो कहीँ आएन। दालले कुछ कालाए, धेरै कुरा छ, पछि बहस गर्दै गर्ला। राजसभा जुम्लाको उपसभापति काङ्ग्रेसमा प्रवेश भन्ने कुरा आयो। राजसभाबाट फेरि मान्छेहरू के बाहिरिँदैछन्? रसुवाको सभापतिले छोडे, राजसभा जुम्लाका उपसभापति जुम्लाको उपसभापतिले छोडे। होइन, यो पार्टी नै विघटन हुन्छ। मैले तपाईँलाई भनिहालेँ, इतिहासमा केही पार्टीहरू समयक्रममा जन्मियो। भारतले आफ्नो आवश्यकता अनुसार जन्माएको जनशक्ति पार्टी सूर्यबहादुरको अस्तसँगै त्यो पार्टी पनि सिद्धियो। लोकदल भनेर डाक्टर देवेन्द्रराज पाण्डेले खोलेका थिए। बडो दिग्गज हाम्रो वामपन्थी आन्दोलनबाट पनि टङ्क कार्कीजी, हरिरोक्काजी, वर्णबहादुर कार्की दाईहरू जानुभएको थियो। पछि टाइटाई फिस विघटनै भयो। बाबुराम भट्टराईले त्यत्रो सजधज गरेर तपाईँको त्यत्रो विज्ञापन बाँडेर झन्डै रङ्गशाला कब्जानी क्याप्चरै गरेर नयाँ शक्तिको उधुमका साथ घोषणा गरेका थिए, ब्यान्ड बाजा ठोकेर। त्यो पार्टी पनि सिद्धियो। भनेपछि तराई मधेसमा पनि पार्टी जन्मिने विलय हुने क्रम जारी छ। होइन, ऋषि धमलाको पार्टी ऊ आफै उम्मेदवार भएको छ, हुन त उनको पार्टी होइन, तैपनि उनी पनि अब गण्यमान्य मानिन्छन्। उनी अहिले अब जस्तो आम जनता पार्टी छ, प्रभु शाह नेतृत्वको पार्टी, उनी अहिले रोहतड नपुलै ठेलागाडामा आफै चटपटे बनाएर खाँदैछन् भन्ने कुराहरू आइरहेको छ। यो के भइरहेको? पहिलो कुरो त यो पार्टीको नामै मिलेन। आम भनेको हिन्दी शब्द हो। हुन त म्याङ्गो पिपुल पार्टी पनि भन्दा रहेछन् त्यसलाई। आम होइन, सर्वसाधारण र आम जनता भन्ने हो। यो हिन्दी भाषा, मास पिपुल, मास बेस्ट पार्टी भनेको। अब ऋषि धमलाजी तेरै नामको सुटिङमा जानुभएको छ कि अथवा के गरिरहनु भएको छ, म आफै कन्फ्युजमा छु। अब उहाँको ट्रोल बनिरहेको छ, के बनिरहेको छ होइन। तर एउटा कुरो, यो बालन शाह, रवि लामिछाने भन्दा चाहिँ कम घातक मान्छे हुन् है ऋषि। किनभने ऋषि धमलाले नेपालको नागरिकता त्यागेका छैनन्। उनी एमसिसीको लाई काँधमा बोकेर हिँडेका छैनन्। दक्षिणतिर हिन्दुस्तानतिर सम्बन्ध छ, तर यिनले आफ्नो जीवनमा एउटा भुल गरे। पत्नी मोहमा बसीभूत भएर जनादेश हुँदै मोबाइलवाला यो आम आदमी भन्ने प्रभु शाहको यो 3 र 13 को पार्टी रोज्नु हुँदैन थियो। उनलाई मूलधारको पार्टी काङ्ग्रेस एमाले नै विश्वास गर्न सक्थ्यो। खैर, अब पत्नीको खुसीको लागि 4 दिन रमाउँछन्। फेरि पत्रकारितामा फर्किएर आदरणीय दर्शकवृन्दहरू, जनता जान्न चाहन्छन्, म फेरि आएँ भन्ने छन्। हजुर, यहाँनिर जाँदा अन्त्यमा जस्तो अब टिकटकबाट हिट भयो कि स्मारिका ढकाल होइन, समारिका ढकाल स्मारिका ढकालको जोडी बहिनी, एकजनाको त इन्डियामा विवाह भइसक्यो, एकजना कलाकारितामै काम गरिरहेको छन्। स्मारिका ढकाल चाहिँ अहिले नेकपा एमाले मै हुँ, राम्रो एमाले यस्तै गीतहरू छ। त्यो गीत खेलेको विषयमा चाहिँ गाली आयो भनेर रुँदै, होइन म त यो खास खेल्न चाहेको थिइनँ, लास्टमा चाहिँ यसो गीत हेर्दा यो रहेछ, मेरो दिनभरि मुड अफ भयो भनेर रुँदै
लाइभमा पनि आए टिकटकमा कसरी हेर्नुभयो एउटा कलाकारले जस्तोसुकै भूमिका निर्वाह गर्नु पनि उसको त त्यो दायित्व होला गाली गर्नु पनि सही नहोला अथवा त्यसरी मैले फलाउ खेल्छु म त व्यर्थ खेल्छु भनेर त्यो लास्टमा अन्तिममा आएर त्यो पछुतो गर्नु पनि त्यो राम्रो होइन होला ईश्वरीका ढकाल एमाले रहेछन् एमाले हुन पाउँछिन् बक्कैदा पाउँछिन् आत्मविश्वास राख बहिनी छाती ठोकेर भन गर्वका साथ भन तिमी हैन कलाकार त एमाले कांग्रेस जोस एमाले नभइकन गीत खेलिनन् होला अलिकति राजनीति हामी पनि बुझ्छौँ हैन हामी पनि वर्षौंदेखि राजनीतिमा छौँ एमाले नै हुनु अब यहाँनिर एमाले हुनु मूलधारको पार्टी हुनु अपराधको तहमा यो विदेशी दलालहरूले चित्रित गरेर देशभक्तहरूको हुर्बत दिने काम भएको छ विगतमा केपी शर्मा ओलीज्यूको बारेमा भावुकतापूर्ण भाषण गरेका प्रकाश सपुत अहिले त बालन साहब बन्ने नौटङ्कीमा सामेल भएछन् पोसाक पनि उस्तै छ राजनीति गर्ने ए बाबा गीत गाउने गीताङ्गेहरू अथवा कलाकारिता गर्नेको कम्फर्ट जोन भनेर त्यहाँ हो नि त अस्ति सौगात मल्लले मसँग भन्नुहुन्थ्यो म त राजनीतिमा मन्त्री नै बनाइदिन्छु भने पनि आउँदिनँ किनभने म राजनीतिमा असफल हुनु छैन म मेरै क्षेत्रमा रमाइरहेको छु भन्नुहुन्थ्यो कि बाहिर गोर्खे हेर्न जाँदा हामी सँगसँगै थियौँ उहाँसँगै मैले विचार व्यक्त गरेका थिएँ भनाइको मतलब एउटा कुरा के थाहा पाउनुहोस् भने अब यिनीहरूको पक्षमा चाहिँ विदेशबाट फोन गर्ने दबाब दिने जसरी पनि भोट हाल्न लगाउने अभिभावकलाई पेलपाल जेलजाल ठेलठाल पार्ने अब हेर्नु होला यो फर्मुला पनि फ्लप हुन्छ यो रविन्द्र मिश्रले विवेकशील साझा कालमा प्रयोग गरेको चुत्थो फर्मुला हो त्यो आउटडेटेड डेट एक्सपायर फर्मुलालाई अब सायद अर्को चुनावमा उपयोग गरिने छैन अहिलेसम्म अन्तिम फर्मुला हो यो विदेशबाट छोराछोरी आफन्तले फोन गरेर खबरदार फलानामा भोट हाल्नु भनेर मेनिपुलेट गर्न पाइन्छ अब बाबुआमाहरूले अभिभावकहरूले के विचार गर्नु पर्यो भने तपाईँका छोराछोरी आफन्तले विदेशबाट दूरबीन लगाएर टेलिस्कोप लगाएर हेर्दैनन् विवेकको मतदान झ्याम झ्याम गर्नु सूर्यमा दिन ढकालले गाली पाउनु त्यो के हो यो त्यो गलत कुरा हो त्यसरी गाली गर्नु हैन उनले फेरि रुँदै अनि मैले व्यर्थ खेलेछु यताउता कलाकार भावुक मलाई चाहिँ के यो गीत चलाउन पनि हुन सक्छ कि हैन त्यो पनि होला फन्डा पनि गर्छन् कि अलि भावुक पनि हुन्छन् हैन मुड भयो मेरो यस्तो गीतमा मलाई खेल्ने भावुक हुन्छन् मात्रै थाहा पाए हामीले नि यो कहिले पहिला जान पाम पाम भन्ने ठुलो नेता ठान्छौँ कहिले कललाई ठान्छौँ कहिले चरीका परिहरूलाई ठान्छौँ कलाकार भनेका कलाकार हुन् नेता भनेका नेता हुन् अमिताभ बच्चन भावी प्रधानमन्त्रीको रूपमा चित्रित गरिएको हेमावती नन्दन बहुगुणा नामक प्रभावशाली नेतालाई इलाहाबाद सिटमा परास्त गर्दा भारतीय अखबार हिन्दुस्तान टाइम्स अफ इन्डियामा भगेरै टाउके अक्षरमा हेडलाइन बन्यो राजीव गान्धीलाई मात खुवाउँदै अबको प्रधानमन्त्री अमिताभ बच्चन पछि बफर्स काण्ड लागेर उनी सास चिनी खङ्गारिए र उनले एउटा कन्फेसन्स गरे आई एम नट फिट फर पोलिटिक्स राजनीति राजनीतिक मान्छेले गर्ने हो कहिले तपाईँले सुन्नुभएको छ क्रिस्टियानो रोनाल्डो अथवा मेसी म्याराडोनाले राजनीति गर्छु भनेको हलिउड स्टारले गर्छु भनेको भारतमा शाहरुख सलमानले भनेका छन् छैनन् नि कोही कोही गयो होला त्यसकारण सस्तो लोकप्रियताको भाउतो चलाएर स्टारडम चलाएर आफूलाई ज्ञानै नभएको आफूलाई जानकारी नै नभएको क्षेत्रमा आएर सुदूरबुदुर गर्नु भनेको देश बर्बाद पार्नु हो सहसचिव ठुलो कि उपसचिव जानकारी नै नहुने मान्छे मन्त्री हुन लागिसके हेर्दा हेर्दै यहाँनिर अब यसबारेकै कुरा गर्दाखेरि के अधिकारीले आफ्नो स्ट्याटसमा हुन त निर्देशक दिपेन्द्र लामाको स्ट्याटसलाई आफ्नो भनौँ न आइडीमा सेयर गरेका छन् उनले भनेकी छिन् अफिसियल आइडीमा कुनै कलाकारले तपाईँलाई मनपर्ने पार्टीको पक्षमा भोट माग्यो भने मान हुने अनि कुनै कलाकारले तपाईँलाई मन नपर्ने पार्टीको पक्षमा भोट माग्यो भने दुश्मन नै ठानेर गाली गलौज गर्ने सोच त्याग्यो आफ्नो राजनीतिक दल रोज्ने स्वतन्त्रता सबैलाई छ किनकि यो लोकतान्त्रिक व्यवस्था हो कृपया आफू बाहेक अरूको आस्था र विचारमाथि प्रतिबन्ध लगाउन चाहने मानसिक रोगबाट मुक्त हौ निर्देशक दिपेन्द्र लामा भनिएको छ होइन दिपेन्द्र लामा सुल्झिएको सुजुज भएको रङ्ग पत्रकारिताबाट फिल्मी क्षेत्रमा छलाङ हानेको र नाङ्गो गाउँ जस्ता राम्रा सफल मुभीहरू दिन सफल व्यक्ति हुनुहुन्छ उहाँले ठिकै लेख्नुभयो र केकीले त्यही विचार सेयर गरिन् केकी पनि पढ लेखेको मेरो गाउँले छिमेकी हुन् बद्री अधिकारीजीको छोरी हुन् विवेकशील छिन् उनको दाम्पत्य पनि ठिकठाक चलिरहेको छ हो बुझ्छ कि मान्छेले यसरी लेख्छन् मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति लड्छु पो भन्नुपर्छ फरक विचार पचाउनै नसक्ने यो हो नाजिजम यो एक हिसाबले भन्नुपर्दा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएका मान्छेहरूले चलाउने फन्डा
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु अब रमेश कँडेलको तपाईँको काङ्ग्रेसमा भोट माग्दै हिँडेछन् अब के गर्ने हो भन्नु त हिजो रविजीको फोल्डमा थिए आज त्यहाँ गएका छन् उनको स्वतन्त्रताको कुरा हो उनी राजनीतिक हिसाबले असफल छन् हामीले देखेकै कुरा हो त्यसकारण देश जलाउनेहरूले चलाउनु हुँदैन देश चलाउनेहरूले देश जलाउने कुरा सपनामा पनि सोच्नु हुँदैन हस् म तपाईँ धेरै धेरै धन्यवाद थ्याङ्क यू